नमस्ते अनिवासी हो धेरै जना मित्रहरूले सर तपाईँको एप्सबाट कसरी एक्जाम दिन सकिन्छ कृपया बताइदिनुहोस् भनेर जिज्ञासा राख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, एसएमएस गर्नुभएको छ। सबैको एसएमएसको रिप्लाई गर्न, सबैको कमेन्टको रिप्लाई गर्न अथवा फोन कलबाट उक्त कुरा बताउनको लागि चाहिँ अलग अलग समय चाहिँ खर्चिनुपर्ने भएको हुनाले म यो भिडियो मार्फत तपाईँहरूलाई हाम्रो एप्सबाट निशुल्क तपाईँहरूले कसरी चाहिँ एक्जाम दिन सक्नुहुन्छ भनेर चाहिँ म यो भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदैछु। पक्कै पनि तपाईँहरूले हाम्रो एप्स डाउनलोड गर्नुभयो भने प्ले स्टोरमा गएर तपाईँहरूले शालिक अधिकारी मात्र सर्च गर्नुभयो भने यस्तो खालको एउटा एप्स भेट्नुहुनेछ जहाँबाट चाहिँ तपाईँहरूले निशुल्क घरमै बसी बसी फाइनल प्रकृतिको त्यो पनि पैसा नतिरिकन एक रुपियाँ पनि नतिरिकन इक्जामहरू हरेक दिन नयाँ नयाँ सेटहरू चाहिँ गर्न पाउनुहुनेछ। जसको लागि तपाईँहरूले प्ले स्टोरमा गएर यसरी शालिक अधिकारी भनेर है तपाईँहरू प्ले स्टोरमा गएर सिधै के लेख्नु पर्यो शालिक अधिकारी भनेर सर्च गर्नुभयो भने यस्तो खालको जुन चाहिँ मेरो फेसबुक पेजमा जुन एउटा प्रोफाइल फोटो राखेको छु त्यही प्रोफाइल भएको चाहिँ एउटा एप खुल्नेछ जसलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्नेछ। ओके, भने तपाईँले एप डाउनलोड गर्नुभयो भने यस्तो खालको चाहिँ त्यसलाई इन्स्टल गर्नुभयो भने ओपन भनेर लेख्नेछ। यसपछि के गर्ने त तपाईँहरू आफ्नो मोबाइलबाट कसरी गर्न सक्नुहुन्छ भनेर म चाहिँ मेरो मोबाइलबाट स्क्रिन रेकर्ड गरेर तपाईँहरूलाई कसरी आइडी बनाउने, कसरी निशुल्क एक्जाम दिने भनेर चाहिँ म तपाईँहरूलाई स्क्रिन सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। मैले यहाँनिर मेरो मोबाइलको स्क्रिन सेयर गर्दैछु, तपाईँहरूले पनि मलाई फलो गर्नुहोला है। त्यसै गरी सबैभन्दा पहिला चाहिँ हामीले एप्स डाउनलोड गर्नु पर्यो होइन। म प्ले स्टोरमा गएर, यो चाहिँ एन्ड्रोइड युजरहरूको लागि हो खास गरी। प्ले स्टोरमा गइसके पछाडि माथि चाहिँ तपाईँहरूले शालिक अधिकारी भनेर सर्च गर्नु होला है त यहाँनिर। तपाईँहरूले प्ले स्टोरमा गएर शालिक अधिकारी भनेर सर्च गर्नुभयो भने हाम्रो एप्स भेटाउनु हुनेछ। यदि तपाईँहरूले यो एप्स भेटाउनु भएन, तपाईँकोमा देखिएन भने चाहिँ त्यहाँनिर चाहिँ न्यू भनेर देखाएको हुन्छ, तपाईँहरू त्यहाँ जानु होला। भेटियो भने यो खालको चाहिँ यस्तो खालको लोगो हेर्नु होला, यो खालको लोगो भएको एप्स चाहिँ तपाईँहरूले खोज्नुपर्ने हुन्छ है त। पक्कै पनि अब भेटिन्छ, अलिकति सुरु सुरुमा चाहिँ हाम्रो नयाँमा भेटिन्थेन, अब चाहिँ भेटिन्छ। अनि यसलाई चाहिँ हजुरहरूले यसरी डाउनलोड गर्नुहोला है त, आफ्नो मोबाइलमा यसलाई डाउनलोड गर्नुहोला। पक्कै पनि यहाँ डाउनलोड हुँदैछ। त्यसपछि चाहिँ यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो खालको पेज खोल्नेछ है त तपाईँको मोबाइलमा, यो खालको पेज खोल्नेछ। अब यहाँनिर चाहिँ तपाईँहरू यो फर्स्टमा अल फर फ्री लेखेको छ, यहाँनिरबाट सबैले फ्रीमा इक्जाम दिन मिल्नेछ। अनि युबिटी इक्जाम भनेको छ, यहाँनिरबाट तपाईँले फाइनल प्रकृतिका इक्जामका सेटहरू दिन पाउनुहुन्छ। लेसन भनेको हरेक इपिएस टपिक 60 लेसनको 60 सेट चाहिँ तपाईँहरूले एक एक लेसनको हिसाबले यहाँबाट दिन सक्नुहुनेछ। कमान्डो इक्जाम भनेको हामीले विभिन्न कम्पिटिसनहरू राखेका हुन्छौँ अथवा तपाईँहरूलाई निशुल्क इक्जामहरू छोडिदिएका हुन्छौँ, त्यो चाहिँ हजुरहरूले यो कमान्डो इक्जामबाट चाहिँ इक्जाम दिन सक्नुहुन्छ। भने टेस्ट बुकमा गएर चाहिँ तपाईँ इपिएस टपिक टेस्ट बुकको पिडिएफ फाइल पाउनुहुनेछ, जहाँबाट चाहिँ हक्चाङ यनसुप सहितको लिसनिङहरू पनि तपाईँले पाउनुहुनेछ। त्यसको लागि म अहिले यहाँनिर देखाउँछु। रिजल्ट भनेको तपाईँहरूले दिनुभएको इक्जामको रिजल्ट यहाँनिर देख्न पाउनुहुनेछ। अब यसको लागि चाहिँ यदि तपाईँले आइडी नै नखोलिकन अल फर ए फ्री भनेकोमा जानुभयो भने तपाईँले केही पनि नगरिकन यसरी चाहिँ इक्जाम एउटा सेट पाउनुहुनेछ। यो चाहिँ डेमोको लागि राखिएको, जोसुकै स्टुडेन्टले पनि यो इक्जाम दिन पाउनुहुन्छ यसरी है त। तर अब हामी यदि तपाईँलाई युबिटी इक्जाम, लेसन वाइज इक्जाम, कमान्डो इक्जाम हरेक कुराहरूको लागि चाहिँ तपाईँहरूले आइडी बनाउनु पर्ने हुन्छ। माथितिर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको प्रोफाइल भनेर यहाँनिर लेखेको छ, तर यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्नुभयो यदि भने हेर है त, प्रोफाइलमा क्लिक गर्नुभयो भने यहाँनिर यसले सोधेको छ साइन इन भनेर, एउटा रजिस्टर भनेर। साइन इन भनेको तपाईँ पहिल्यैदेखि नै आइडी बनाउनु भएको छ भने चाहिँ साइन इन गर्नुहोला, होइन भने तपाईँ रजिस्टर गर्ने हो। यदि तपाईँ नयाँ युजर हो भने यो रजिस्टर गर्नुपर्छ।
यदि तपाईं पहिले नै आईडी बनाउनु भएको छ भने यो युजर नेम अनि त्यसै गरी चाहिँ तपाईको यहाँनिर चाहिँ पासवर्ड भनेको छ पासवर्ड हालेर चाहिँ तपाईं आफ्नो आईडी खोल्न सक्नुहुन्छ हामीले यहाँबाट चाहिँ नयाँबाट कसरी गर्न सकिन्छ त्यो बारेमा हैन यो रजिस्टरमा जानु होला सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर छ है साथीहरू एकदमै ध्यान दिनु होला यो युजर नेम भन्नेमा तपाईले आफ्नो नाम स्पेस नदिइकन जस्तै शालिक अधिकारी लेख्नु पर्यो भने यसरी मैले यसै लाइक ए सालिक अनि ए डी एच आई के आर आई भनेर यसरी लेख्छु यहाँनिर पासवर्डको ठाउँमा तपाईँले नबिर्सने पासवर्ड सजिलोको लागि मोबाइल नम्बर राख्नुभयो भने सबभन्दा राम्रो हुन्छ यहाँनिर है मोबाइल नम्बर राख्नुभयो भने र सेम त्यही पासवर्ड तल पनि राख्नु होला त्यस्तै गरी फोन नम्बर भनेको छ फोन नम्बरमा चाहिँ साथीहरू तपाईँले आफ्नै फोन नम्बर राख्नु होला है त यो फोन नम्बर नराखे पनि हुन्छ तर फोन नम्बर राख्नुको एउटा फाइदा छ फेरि है त जस्तै यदि तपाईँलाई मैले सबै इक्जामहरू फ्रीमा दिनु पऱ्यो एकैपटक तपाईँको मोबाइलमा खोल्ने सिस्टम गराइदिनु पऱ्यो भने तपाईँको नाम भनेको जस्तै राम रामप्रसाद तपाईँको नाम हो भने रामप्रसाद भनेर मैले सर्च गरेर त धेरै मान्छे भेटिन्छ हाम्रो एप्समा आइडी बनाएको तर तपाईँको फोन नम्बर सेम भएको कोही पनि हुन्न म फोन नम्बरबाट तपाईँको अथवा इमेलबाट खोज्न सक्ने भयो नि त है त्यो कारणले हजुरहरूले चाहिँ त्यो के गर्नु होला भने फोन नम्बर चाहिँ राख्नु होला है त म तपाईँहरूलाई यहाँनिर सिकाउँछु युजर नेम भन्नेमा यहाँनिर हामी एउटा चाहिँ ट्राई गरौँ है त ओके फोन नम्बरमा यसरी फोन नम्बर राख्नुभयो भने मलाई चाहिँ पछि खोज्न एकदमै सजिलो हुन्छ जसले गर्दा यति गरिसकेपछि तपाईँहरूले चाहिँ रजिस्टर गर्नु होला है त यहाँनिर यसरी चाहिँ यहाँनिर चाहिँ तपाईँको पासवर्ड सेभ गर्न भनेको छ तपाईँले पासवर्ड सेभ गर्नुभयो भने पछिल्ला धेरै सजिलो हुन्छ है त यसरी अब तपाईँको यहाँनिर हेर्नुभयो भने एउटा आइडी बनिसकेको छ अब तपाईँहरूले मेन कुरा चाहिँ धेरैजना साथीहरूलाई यो यसको फिचर्सको बारेमा थाहा भएन जस्तै कि यो अल फर फ्रीबाट त एउटा डेमो इक्जाम दिन पाउनुहुन्छ युबिटी इक्जाममा जानुभयो भने सेटहरू त छ तर तपाईँले त्यहाँनिरबाट चाहिँ कसरी दिने थाहा पाउनु भएन होइन त्यस्तै लेसन इक्जाम अनि त्यस्तै गरी कमान्डो इक्जाम टेक्स्ट बुक भनेको छ अब टेक्स्ट बुक त तपाईँले यहाँनिर जानुभयो भने हाम्रो यो टेक्स्ट बुक रहेको छ यसरी खोलेर हेर्नुभयो भने लिसनिङहरू सहित होइन हाम्रो टेक्स्ट बुक खोलेर तपाईँ पढ्न सक्नुहुन्छ जस्तै लिसनिङको लागि माथि तिनवटा डटमा जानुभयो भने एक्स्ट्रा लिसनिङ पनि यसबाट चाहिँ तपाईँहरूले बजाएर चाहिँ सुन्न सक्नुहुन्छ है त यसरी पक्कै पनि यो तपाईँहरू आफै गरिहाल्नु हुने भयो होइन यसरी तपाईँहरूले यो एप्समा आफ्नो आइडी बनाइसके पछाडि यहाँनिर अल फर इक्जाम भनेको छ जहाँबाट चाहिँ तपाईँहरूले डेमो एउटा फ्रीमा इक्जाम दिन सक्नुहुन्छ जस्तै यसलाई क्लिक गर्नुभयो भने यहाँनिर डेमो इक्जाम भनेर लेखेको छ यो चाहिँ तपाईँहरूले फ्रीमा इक्जाम दिन सक्नुहुन्छ यहाँ गइसकेपछि यो खुल्छ गेट स्टार्ट गर्नुभयो भने यो इक्जाम चाहिँ यहाँबाट तपाईँहरूले दिन सक्नुहुन्छ त्यस्तै गरी सेकेन्ड र थर्डमा जानुभयो भने यहाँनिर युबिटी इक्जाम भनेको छ फाइनलमा आउने प्रकृतिको इक्जाम चाहिँ यहाँबाट तपाईँहरूले दिन सक्नुहुन्छ यहाँ केही सेटहरू राखिएको छ भने यहाँनिर लेसन वाइज इक्जाममा 60 लेसनको 60 सेट नै छ जस्तै यहाँनिर यसलाई तपाईँहरूले क्लिक गर्नुभयो भने 60 सेटहरू छ यो चाहिँ तपाईँहरूले यहाँबाट दिन सक्नुहुन्छ जस्तै यहाँ युबिटीमा जानुभयो भने तपाईँले यसरी युबिटी सेटहरू चाहिँ यहाँबाट दिन पाउनुहुन्छ तर साथीहरू अहिले भर्खरै तपाईँले यिनीहरूलाई चाहिँ आफै ओपन गर्न सक्नुहुन्न त्यसको लागि तपाईँहरूको फोन नम्बर मैले जसरी अघि नै चाहिँ याद गर्नु होला भनेको थिएँ त्यो फोन नम्बरको आधारमा हामीले यताबाट चाहिँ हजुरलाई यो इक्जाम दिन मिल्ने सिस्टम चाहिँ खोलिदिनुपर्छ है त त्यसरी चाहिँ तपाईँहरूले दिनुपर्छ जस्तै मैले अघि नै तपाईँहरूले फोन नम्बर राख्नु होला भनेको थिएँ नि एकजना कमल प्रसाद घिमिरे भन्ने व्यक्तिले मलाई मानिलिनु सर मलाई चाहिँ मेरो नाम कमल प्रसाद घिमिरे हो मलाई इक्जाम दिनु त भन्नुभयो भने मानिलिनुहोस् कि कमल प्रसाद घिमिरे भन्ने 3-4 आइडी बनाउनु भएको छ भने को हो भनेर हामीले चिन्न सक्दैनौँ त्यही भएर चाहिँ तपाईँको फोन नम्बरबाट गर्ने हो भने हामीलाई के हुने भयो त नि त्यो व्यक्ति चुज गर्नलाई एकदमै सहज हुन्छ त्यो कारणले मैले तपाईँहरूलाई त्यहाँ फोन नम्बर राख्न भनेको थिएँ है त त्यो याद गर्नु होला ओके अहिले हामी यो दुईवटाको बारेमा पनि धेरै छलफल नगरौँ हामी चाहिँ विशेष गरी अहिलेको लागि तपाईँहरूको लागि एकदमै चाहिँ महत्त्वपूर्ण भनेको यो कमान्डो इक्जाम हो कमान्डो इक्जाम भनेको चाहिँ कस्तो फिचर्स हो भने साथीहरू यहाँनिर जानुभयो भने तपाईँहरूले हरेक दिन अथवा चाहिँ कहिलेकाहीँ चाहिँ चेन्ज हुनसक्छ होइन भने हरेक दिन नै एउटा नयाँ सेट गर्न पाउनुहुन्छ यहाँ चाहिँ है त जस्तै कि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टिचर्स नेम र कोड नम्बर भनेको छ यो टिचर्स नेम र कोड नम्बरमा तपाईँहरूले यहाँनिर माथि शालिक अधिकारी भनेर यसरी चाहिँ लेख्नुभयो ल मानिलिनुहोस् कि यहाँनिर अब तपाईँ शालिक अधिकारी भन्ने चाहिँ टिचर्समा लेख्नुभयो
यो क्लास कोड भन्नेमा चाहिँ आज हाम्रो 17-9-20 भन्ने चाहिँ रहेको छ। यो गर्नुभयो भने यहाँ तपाईहरुले एउटा सेट चाहिँ दिन पाउनुहुन्छ यहाँबाट। जस्तै कहिलेकाहीँ के हुन्छ भने यो चेन्ज हुन सक्छ। जस्तै यो क्लास वर्ड क्लास कोड भन्ने छ, यो 17-9-20 को ठाउँमा कहिले चाहिँ हाम्रो 4-8 अथवा कहिले हाम्रो 4-0 अथवा कहिले 1-2-3-4 हुन सक्छ। हाम्रो कोड भनेको यो बाहेक चाहिँ परिवर्तन खास हुँदैन। यदि परिवर्तन भयो भने हामी फेसबुक पेजमा शालिक अधिकारी कोरियन टिचर फेसबुक पेजमा हरेक दिन चेन्ज हुँदै बित्तिकै हामी त्यहाँनिर कोड नम्बर सहित यसरी पोस्ट गरेका हुन्छौँ। सेम तपाईँहरूले यति पोस्ट पाउनुहुन्छ है। त यदि हामीले कोड चेन्ज गर्यो भने म यसलाई स्क्रिनसट गरेर यसरी यहाँनिर चाहिँ अब मानिलियोस् यहाँ चाहिँ कोड चेन्ज भयो र यहाँनिर कोड हामीले अन्य कुनै राख्नुपर्ने अवस्था भयो भने हामी के गर्छौँ यहाँनिर चेन्ज गरिदिन्छौँ। यसरी 2-3-4-5-6 राख्यौँ भने म यसरी तपाईँहरूको पोस्ट गरेको हुन्छु। तर अहिले हाम्रो चाहिँ कोड क्या 17-9-20 है त। यसरी तपाईँहरूले खोल्नुभयो भने यसलाई यहाँनिर चाहिँ एउटा सेट खोल्नेछ। ओके, यो सेट खुल्नेछ। यसलाई चाहिँ यसरी क्लिक गरेर यहाँनिर प्रश्न नम्बर 1 होइन यसरी चाहिँ 2-3-4 गर्दै मानव यसको यसरी चाहिँ टिक लगाउँदै जानुभयो भने होइन यसरी टिक लगाउँदै गइसकेपछि बिचबाट यसरी हामीले हल गरेको 4-5 प्रश्नहरू हल गरिसक्यौँ। सिधै तपाईँ थुत्कीमा जानको लागि 21 क्लिक गर्नुभयो, यहाँनिर अप्सनहरू छ। यतातिर चाहिँ यो चाहिँ तपाईँले ट्याग सुन्नु पऱ्यो भने यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। ओके, दुईपटक बजिसकेपछि तपाईँले चाहिँ यसको एन्सर चुज गर्नु होला। अनि यस्तै गरी अब तपाईँ चाहिँ 38 जानुभयो भने पनि यहाँनिर चाहिँ लिसनिङ बज्न सुरु गर्छ। यसरी छाङ्गोए भुरी नस्तयो सोआगीगा ओडिए इच्छे पल्लि सोआगीरल गाजोवायो जदो सोआगीरल चाक्को इन्नेन्दे यला तपाईँले पज गर्न अथवा डबल सुन्न चाहिँ पाउनुहुन्न है त। सोआगीमेन आफै डबल बज्दै जानुहुन्छ।모니카 씨는 119에 신고해 주세요. 신고는 벌써 했는데. 어제 저는 얘를 엑시트 가래. 이렇게 저는 여러분들이 हरेक दिन नया सेट चाहिँ यहाँबाट गर्न पाउनु हुनेछ। र अब कतिपय साथीहरूलाई यो युबिटी एग्जाम र लेसन एग्जामको चाहिँ लिनै पर्ने त्यस्तो भयो भने यहाँबाट चाहिँ तपाईँहरूले प्याकेज लिनुपर्ने हुन्छ। त्यसको लागि मैले अघि नै त्यही भएर आइडी बनाउने बेलामा आफ्नो फोन नम्बर चाहिँ अनिवार्य राख्नु होला भनेको थिएँ। पक्कै पनि यो भिडियोबाट केही बुझ्नुहुनेछ र यो एप्सबाट धेरै लाभ लिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यो भिडियोबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।